लासको अगाडि राख्ने यस्तो चलन चल्तीहरू थियो तर यस्तो घेवाहरू गर्दाखेरि यस्तो भैँसी काट्ने बाख्रा काट्ने यस्तो गरेर मासुको चलन चल्तीहरू जाँड रक्सीहरूको पुरा छल्ला फल्ला गरेर खाने जुन चलनहरू थियो र उहाँले जहाँ जहाँसम्म गरेर उहाँले वित्तीय ज्ञानहरू लिएर सम्पूर्ण बुझेर अर्को देश देशको चाहिँ के रहेछ त रीतिरिवाजहरू भनेर उहाँले बुझेर आएर आफ्नो गाउँमा लागू गरेर र उहाँले यस्तो नियमहरू राख्नुभयो। अब बुद्ध धर्ममा चाहिँ हामीले कहिले पनि यस्तो काटमार गर्नु होइन, एकदम पाप रहेछ भनेर उहाँले यो कुराहरू प्रचार गर्नुभयो गाउँमा र यो गाउँ गाउँमा सबै प्रचारहरू भयो र कतिपय मान्छेहरूले चाहिँ अब पहिलाको चलन चल्ती चल्नुपर्छ भन्ने कुरा पनि गर्यो र अहिलेको युवाहरूले चाहिँ फेरि ठिकै छ जुन अब हामीले लिएको कुरै हामीले मान्नुपर्छ, यो काटमारहरूले हामी अब हटाउँदै जानुपर्छ। आज धुस्कुट डुप्लिङ गुम्बाको चाहिँ यहाँको ठुलो टिका लामा भनौँ अथवा यहाँको चाहिँ वरिष्ठ लामै नै हुनुहुन्थ्यो र उहाँको जुन सोचाइहरू उहाँको विचारहरू धेरै गहिरो थियो र यो गाउँलाई कसरी सुधार्ने यो समाजलाई कसरी सुधार्ने भन्ने कुरा उहाँको धेरै चासोहरू थियो र उहाँले त्यो कुराहरूलाई आफ्नो कुराहरू सबै सम्पूर्णै राम्रै जस्तो भइसक्यो र उहाँको नेमहरू सबै प्रचार भइसकेको थियो। गुम्बा उहाँले यो निर्माण गर्नुभएको उहाँले यो गुम्बा पनि पुरै निर्माणै भइसक्यो अहिले र कुनै पनि मानिसले अथवा या भगवान्ले पनि आफ्नो जुन कार्यकालमा गरेको सम्पूर्ण कुराहरू पुरा गर्नु नसक्दो रहेछ, हामीले त्यही सोचिरहेको छ र अहिले यो पुरै धुस्कुट चाहिँ पुरै आँधेरोमा डुबेको जस्तो शोकमा पुरा जनताहरू चाहिँ अति पीर यस्तो आफ्नो दुःख व्यक्तहरू गरिरहेको छौँ। आज हामी के सोच्छौँ भने उहाँ जस्तो सायद महान व्यक्ति महान लामा सायद यहाँ जन्मिन अलिक गाह्रै पर्ला जस्तो लाग्छ हामीलाई र उहाँलाई पनि सबैको हाम्रो आशीर्वाद भनौँ अथवा हाम्रो हृदयभित्रबाट उहाँलाई चाहिँ स्वर्गमा राम्रै बास होस् भन्ने कुरा चाहिँ हामी पनि गर्न चाहन्छौँ। खाँदा एकछिन लाग्नु नहुने ल खाँदा मन बढिसकेर होइन नानीहरू उहाँ लामा यहाँ जब तक नआउन्जेलसम्म पहिला उहाँले यसको निधिहरू यहाँ लागू नगुन्जेल अगाडि चाहिँ मान्छे मर्ने साथै कुखुरा काटेर पकाएर मुर्दा त्यो लासको अगाडि राख्ने यस्तो चलन चल्तीहरू थियो तर यस्तो घेवाहरू गर्दाखेरि यस्तो भैँसी काट्ने बाख्रा काट्ने यस्तो गरेर मासुको चलन चल्तीहरू जाँड रक्सीहरूको पुरा छल्ला फल्ला गरेर खाने जुन चलनहरू थियो र उहाँले जहाँ जहाँसम्म गरेर उहाँले वित्तीय ज्ञानहरू लिएर सम्पूर्ण बुझेर अर्को देश देशको चाहिँ के रहेछ त रीतिरिवाजहरू भनेर उहाँले बुझेर आएर आफ्नो गाउँमा लागू गरेर र उहाँले यस्तो नियमहरू राख्नुभयो। अब बुद्ध धर्ममा चाहिँ हामीले कहिले पनि यस्तो काटमार गर्नु होइन, एकदम पाप रहेछ भनेर उहाँले यो कुराहरू प्रचार गर्नुभयो गाउँमा र यो गाउँ गाउँमा सबै प्रचारहरू भयो र कतिपय मान्छेहरूले चाहिँ अब पहिलाको चलन चल्ती चल्नुपर्छ भन्ने कुरा पनि गर्यो र अहिलेको युवाहरूले चाहिँ फेरि ठिकै छ जुन अब हामीले लिएको कुरै हामीले मान्नुपर्छ, यो काटमारहरूले हामी अब हटाउँदै जानुपर्छ, यो नराम्रो कुराहरूले हामी कटाउँदै जानुपर्छ, अब हामी अगाडि बढ्नुपर्छ राम्रोसँग, जाँड रक्सीहरू बन्द गर्ने काटमारहरू गर्नु नहुने रहेछ बुद्ध
को धर्म मजे भन्ने कुराहरु अहिले लागू गरि पनि सकेको छ त भइ पनि सकेको छ र त्यसकारणले हामीले वहाको चाहिँ अब जिन्दगीमा भन्नु आउने भविष्य मा आउने भविष्यहरुले पनि यो वहाको जुन यो छाप एउटा छोडेर जानु हो र वहाले कसै हामीले बेसी नि छैन र आउने वाला भाविको सन्तानहरुले पनि वहालाई बेसी छैन वहाको कुराहरु वहाको नियमहरु अमूल्य रहने छ हाम्रो यो लामा दोर्जे दाइ चाहिँ यो यो धुस्कोटको लामा चाहिँ लामाको मात्रै नभएर सम्पूर्ण जनताको पनि उहाँलाई चाहिँ हामीले पिताकै रूपमा ठानेको छु किनभने उहाँ लामा सुरु भएपछि उहाँ क्याङसिङ रेम्पोचेको चेला भएर सुरु गर्नुभएको रहेछ त्यो पछि उहाँले लामामा गर्नुपर्ने योगदानहरू गर्नुपर्ने सम्पूर्ण कामहरू चाहिँ उहाँले घेवा गर्नेदेखि घेवामा मासु हाल्न हुने रक्सी हाल्न हुने चुरोट हाल्नु नहुने त्यो सम्पूर्ण नहुनुपर्ने कुराहरू सबै उहाँले नै गर्नुभयो यहाँ स्कुलको स्थापना उहाँबाट भयो हरेक देखेको यो सम्पूर्ण यो धुस्कोटमा गर्नुपर्ने कामहरू चाहिँ सम्पूर्ण उहाँले नै गरेको हामीलाई अहिलेसम्मको अनुभव यहाँ लामाले यसरी पढ्नुपर्ने गुम्बा यस्तो हुनुपर्ने मानिसमा हुनुपर्ने सम्पूर्ण गुण भएको मान्छे चाहिँ आज हामीले यो यो गाउँबाट हामीले त्याग्नु परेको छ हामीलाई अति नै बेखुसी लागिरहेको छ अड़तीस सालमा स्कुल स्थापना हुँदै गर्दा उहाँको धेरै ठुलो योगदान छ भन्ने कुरा हामी सुन्नमा आएको मात्र हामी त्यो बेलासम्मको भन्न पाइएनौँ हामी त्यो 48 सालको जन्म हुनेहरू 47-48 त्योभन्दा अगाडि नै स्कुल स्थापना हुने बेलामा पनि उहाँको ठुलो योगदान छ धुस्कोट चेन्ज गराउने कुरामा र यो बुद्ध धर्मको मात्र नभइकन शिक्षा क्षेत्रलाई पनि अगाडि बढाउनुपर्छ यो धुस्कोट बेललाई उच्च स्तरमा लानुपर्छ भन्ने अभियानमा सधैँभरि लागिरहनु हुने लामा जिल्लामा पछाडि हामी जुन यौवन स्थानमा आइसकेपछि हामी धेरै पछाडि पनि उहाँको विषयमा खोजतलासी गर्ने बेलामा धेरै चेन्ज गरेका पाइयौँ के भन्नु होला भने स्कुलमा त्यतिकै चेन्ज आयो त्यसपछि यो
तमाङको रीतिरिवाज घ्यावा गर्ने तिन चार दिनको पिरियडमा घ्यावा गर्ने सिस्टम थियो त्यसलाई उहाँले आमूल परिवर्तन गर्ने काम गर्नुभयो त्यसमा हामीले उहाँलाई सम्झिरहनुपर्छ अबको पिरियडमा भोलिका दिनमा हामीलाई एउटा शिक्षाको अभियान शिक्षा भएर उहाँले जुन मार्गदर्शन दिएको छ आजको दिनमा यत्रो गुम्बा बन्दैछ स्कुल बनिरहेको छ हामी यो समाजमा जुन लामा बुद्ध धर्मलाई प्रचारक गर्नुपर्छ भन्ने बुद्धिस्ट प्रवर्धन गर्नुपर्छ भन्ने अभियानमा उहाँको ठुलो योगदान छ त्यसको लागि हामी जहिले पनि सम्झिरहनेछौँ लामा दोर्जे लामालाई र हामी धेरै युवा साथीहरूले उहाँको जुन उहाँले देखाएको मार्गदर्शनलाई उहाँले देखाएको बाटोलाई पछ्याएर अगाडि बढ्नुपर्छ भन्ने मेरो विचारमा र आम युवा साथीहरूको विचारमा हुनुपर्छ भन्ने मलाई लाग्छ जन्मभूमि टिभी निष्पक्ष तटस्थ र समावेशिताको आवाज़।